आफ्नो शेयर चाहिँ प्यारो अनि देशको फाइदा हुने एमसीसी को चाहिँ व्यवस्था। यो एमसीसी भनेको त हाम्रै देशको फाइदाको लागि आएको। अमेरिकाले नेपाललाई एमसीसी मार्फत रकम सहयोग दिने सन्दर्भमा 2031 सालमा नेपालमा भएको खम्पा काण्डको बारेमा चर्चा गर्न उपयुक्त भएको हुनाले प्रस्तुत गर्दैछु। खम्पा काण्ड के थियो र त्यसमा के भएको थियो भन्ने सम्पूर्ण विवरण। यो विवरण विक्रम सम्वत 2071 साल साउन 31 गते शनिबार अन्नपूर्ण पोस्टमा प्रकाशित भएको राजेन्द्र थापाको लेखलाई आधार बनेर तयार गरिएको हो। यो नेपालमा भएको खम्पा काण्डको बारेमा चर्चा गर्नुभन्दा अगाडि टाइम्स अफ इन्डियाले 2008 को मार्चमा लेखेको एउटा समाचार निकै नै चाखलाग्दो छ। त्यसमा एक तिब्बती विद्रोहीले आफूलाई नै जलाएको घटनाको बारेमा चर्चा गरिएको छ। थुप्तेन नोकदुप नाम गरेका एक व्यक्तिले टोयलेटको ढोका बन्द गरेर भित्र बसेर गहिरो सास लिए अनि आफूले ल्याएको पेट्रोलको जर्किनको बिर्को खोले। त्यसपछि त्यसभित्र भएको पहिलो झोल पदार्थ आफ्नो टाउकोबाट खन्याए। अन्तिम थोपा पनि बाँकी नरहने गरेर शरीरको सबै छाला फिस्ने गरेर त्यसपछि एउटा लाइटर बालेर आफूलाई नै एक सुन्तला रङको आगोको भकुण्डोमा परिणत गरे। त्यसपछि त्यो आगोको लप्काले छोपेको त्यस व्यक्तिको छाला जल्दा आइरहेको पड्केको आवाजबीच ऊ कराइरहेको थियो, स्वतन्त्रता स्वतन्त्रता भन्दै। नुमतुप घुँडा टेकेर भुइँमा बस्दै मन्त्रोच्चारण गर्दै गर्दा नजिकका मानिसहरूले त्यो आगो निभाउन कपडाहरूले उसलाई छोपे। तर आगोले नराम्रोसँग जलेको नुमतुप त्यसको केही दिनमा नै बितेर तिब्बतबाट लखेटिएर आफ्नो देश चिनिया जंगलबाट फिर्ता लिनुपर्छ भनेर लडिरहेका तिब्बतीहरूको एक शहीद बने। यो घटना थियो सन् 1998 को अप्रिलको र स्थान थियो भारतको राजधानी दिल्लीको जन्तर मन्तरमा, जहाँ तिब्बतीयनहरूले भोक हडताल गरिरहेका थिए। त्यस 60 वर्षीय तिब्बतीयन शरणार्थीको विगत केलाउँदै जाँदा पत्ता लाग्यो ऊ त चीनको विरुद्ध हतियार बोकेर 13 वर्ष युद्ध लडेको तिब्बतीयन गुरिल्ला योद्धा पो रहेछन् भन्ने। अमेरिकी गुप्तचर संस्था CIA ले हात हतियार र प्रशिक्षण प्रदान गरेर चीनको विरुद्ध युद्ध गर्न लगाइएका एक खम्पा विद्रोही रहेछन्। भारतमा हुँदा एक कुक भएर काम गरिरहेका ती व्यक्ति लगायत धेरै तिब्बतीयनहरूलाई 15 वर्षसम्म युद्ध गर्नको लागि अमेरिकाले हात हतियार र प्रशिक्षण दिएर सहयोग गरेको थियो। तीमध्ये धेरैजना सो युद्धकै क्रममा मरे भने धेरै कम मात्र त्यहाँबाट फर्कन सफल भएका थिए। त्यस्तै यसै बारेमा टाइम्स अफ इन्डियाले सन् 2008 मा प्रकाशित गरेको लेखमा एक गुरिल्लाको भनाइ पनि समावेश गरेको छ। छिरिङ नाम गरेका ती गुरिल्लाले भनेका थिए, CIA ले हामीलाई उनीहरूको फोहोरी खेल खेल्नको लागि चीनसँग लड्न पठायो। त्यसपछि अमेरिकनहरूले हामीलाई धोका दिए। त्यसपछि नेपालीहरूले हाम्रो ढाडमा हाने। सबैले हामीलाई धोका दिए। यो अमेरिकाले दिएको धोकापछि नेपालीहरूले कसरी खम्पा विद्रोहीहरूको ढाडमा हानेर उनीहरूको अन्त्य गरिदिए भन्ने बारेको विवरण हो। त्यसबेलाको अमेरिका र अहिलेको अमेरिका एउटै अमेरिका हो, जो पहिला खम्पा विद्रोहीहरूलाई हात हतियार दिएर अझ उनीहरूलाई प्रशिक्षण दिएर चीनको विरुद्ध उक्सायो अनि पछि साथ छोडिदियो। नुमतुपहरूले आत्मदाह गर्नु पर्यो। यसै सन्दर्भमा नेपाली सेनाले कसरी खम्पा विद्रोहीहरूको अन्त्य गरेको थियो भन्ने बारेमा नेपाली सैनिक अधिकारी राजेन्द्र थापाले लेखेर प्रकाशित गरेको लेखको पूर्ण पाठ प्रस्तुत छ। राजेन्द्र थापाको लेखमा भनिएको थियो, खम्पाहरू तेस्ताका उत्तरी सीमा क्षेत्र कब्जा गरी चीनमाथि गुरिल्ला आक्रमण तथा मुस्ताङ क्षेत्रका नेपाली जनतामाथि अराजक तथा अवैध शासन गर्थे। तिनै अराजक खम्पाहरूको हतियार लिँदै खम्पाहरूलाई गैर सैनिक जीवनमा पुनर्स्थापन गर्ने कार्य मूल संघर्ष र सफलता 2031 सालको यही साउन भदौमा नेपाली सेनाले हासिल गरेको पनि ठ्याक्कै अहिले 40 वर्ष पूरा भएछ। मुस्ताङ र दार्चुलामा गरिएका उक्त अपरेसनका पुरै अवधि काठमाडौँ स्थित जंगी अड्डाको अपरेसनल सञ्चार केन्द्रको एकमात्र सिग्नल अधिकारी म थिएँ। क्याप्टेन थिएँ म। सार्वजनिक भइसकेको तथ्याङ्क र मेरो निजी स्मरणका सिलसिलामा म खम्पा काण्ड यस्तो पाउँछु। खम्पाहरू सुरुमा दार्चुलाको व्यास उपत्यका टिङ्कर क्षेत्र तथा मुस्ताङ रसुवा हुँदै पूर्व वलाङचुङ्गोलासम्म बसेका थिए। भारतको धर्मशालाका तालिम प्राप्त सयौं लडाकु खम्पाहरूले विशेष गरी जोमसम र आसपासका विभिन्न स्थानमा क्याम्पहरू बनाएर कैयौं वर्षदेखि चीनमा छिरी विध्वंस मचाउँथे।
जोमसोमबाट उत्तर करिब 4-5 घण्टा कठिन हिँडाइमा पुगिने 11,500 फिटको केसाङमा उनीहरूको हेक्का थियो। पहिले जनरल बाबा हिसी कमान्डर थिए। कठिन जीवनबाट बहुसंख्यक गुरिल्लाहरू थाकिसकेका र धमाधम छोडेर भाग्न थालेका हुँदा तिनीहरूलाई नियन्त्रण गर्न CIA को पहरमा विदेशमा तालिम गराइएका उग्र कडा जनरल वाङदीलाई कमान्ड दिइयो। जनरल हिसी ठूलै असन्तुष्टित समूह लिएर काठमाडौँ पुगेका थिए। पछि सैनिक अपरेसनको तयारी र कार्यान्वयनका लागि उनका सूचना तथा गाइडहरूको सहयोग उपयोगी रह्यो। अन्य क्याम्पहरू मुस्ताङका कागबेनी, थिनी, चुसाङ, समार, ढिलिङ, धामी, समदा, चराङ, पाङचा, मुक्तिनाथ र मनाङका थिए। सानो स्टल एयरक्राफ्ट पनि ल्यान्ड गर्छ भनिएको 17,500 फिटको पठार टाँगे भ्यूमा अमेरिकन C-130 सप्लाई जहाजले एयर ड्रप गर्थ्यो। खाम क्षेत्रवासी खम्पा सयौं वर्ष अघिदेखि धर्मको नाममा आम नागरिक जनतालाई लुटेर लुटको केही अंश गुम्बाका लामाहरूलाई बुझाउन जातक लडाकु सुरा व्यक्ति हुन्, जिनका विरुद्ध लडाकुमा बहुसंख्यक तिनैका प्रयोग गर्न थालियो। त्यो बेला मुस्ताङमा वास्तवमा नेपालको शासन थिएन भन्दा पनि हुन्छ। घटनाका बेला नेपाली सेनाका पूर्व कर्णेल शैलेन्द्र बहादुर महत प्रमुख प्रशासकीय अधिकृतका रूपमा गृहका प्रतिनिधि थिए। चीनको चेतावनी। खम्पाहरू तिब्बत घुसी आम जनतालाई बलात्कार गर्ने, लुट्ने, घरहरू आगो लगाउने, चौरी र भेडाहरू मारेर मासु ल्याउने आदि गर्छन् भन्ने आरोपसहित चीन सरकारले नेपाललाई दबाब दियो। चीन आफै पसेर खम्पा क्याम्पहरू ध्वस्त पार्ने संकेत पनि दियो र भन्ने पनि सुनियो। 2031 सालको प्रारम्भमा सेनाका प्रधान सेनापति सिंहबहादुर बस्नेतलाई एक्सनको आदेश आयो। तत्कालीन सहायक रथी सिंह प्रताप शाहलाई अपरेसन कमान्डर नियुक्त गरियो। युद्ध भनिएन, सैनिक अभ्यास तालिम भनियो। सायद भारत र अमेरिकालाई नचिड्याउन कूटनीतिक विडम्बना थियो त्यो। पोखरा स्थित श्रीनाथ गणको 2 कम्पनी, इन्द्रध्वज कम्पनी र नारायण दत्त कम्पनी अनि एक बन्दोबस्ती प्लाटुन मिलाएर एक बलियो अभ्यास गण बनाई त्यसमा कमान्डरमा लेख सचित शमशेरलाई तोकियो। साथमा राजदलका तोपहरू, गणेश दलका संचार तथा कालीप्रसाद गणका फिल्ड इन्जिनियर साधनहरू समेत समावेश एक बलियो शक्ति तयार भयो। भैरवी दल कम्पनी लगायत अन्य स्थानहरूबाट पनि टुक्रा फौजहरू संकलन गरी विभिन्न रोलमा उपयोग गरिएको थियो। प्रारम्भमा सचित आफै जोमसम पुगेर प्रशासकीय अधिकृत तथा स्थानीयवासीहरूसँग सूचना बटुलेर फर्के। सैनिक भाषामा रेकी चरण पूरा गरे। बढ्यो सेना। पोखरामा एकत्रित विभिन्न स्थानबाट आएका फौजलाई संयुक्त संगठनात्मक एकरूपता तथा आपसी मिलाप र समन्वयको चरण पश्चात मुभ सुरु भयो। पोखरा, नौडाँडा, हिले, घोडेपानी, सिखा, धासा, लेटेर मार्फा हुँदै 1 असार 2031 अर्थात् 74 जुलाई 15 जोमसुम पुगे। टुकडीहरू विभिन्न स्थानमा खटिए। तिनले आफ्नो प्रभाव जमाउन फ्ल्याग मार्च अर्थात् सैनिक मुभमेन्टहरू व्यापक रूपमा गरेर सेना साँच्चीकै खम्पाहरूलाई हटाउन नै आएका हुन् भन्ने सन्देश प्रचारित गर्न थाले। भागेको रोक्नलाई पहिले नै बेग्लै रुटबाट छार्का र मनाङमा स्वतन्त्र फौज तैनात भइसकेको थियो। जोमसममा ब्रिगेडियर जनरल सिंहप्रताप शाहले ट्याक्टिकल हेक्का स्थापना गरे। तत्कालै तोपहरूबाट फायरिङ गरी मनोवैज्ञानिक दबाव दिने कार्य सुरु भयो। फौज तैनात र मनोवैज्ञानिक युद्धको पहिलो चरणपछि हतियार बुझाई आत्मसमर्पण गर्नु अन्यथा सेना कारबाही गर्न तयार छ भन्ने भाकाको पत्र वाङदीलाई सिंहप्रतापले प्रेषित गरे। तत्कालै 5 साउन अर्थात् जुलाई 20 सम्म आत्मसमर्पण गरी हतियार बुझाइने प्रत्युत्तर प्राप्त भयो। आशा गरेको भन्दा शीघ्रको यो सकारात्मक जवाफले युद्ध टरेको अनुभूति भयो, तर सेनाको मुभमेन्ट कम भएन। अझै व्यापक सक्रियता प्रदर्शन गरिँदै गयो। फेरि 11 गतिको म्याथ थप मागे वाङदीले। फेरि 16 साउन मध्यरातसम्म सम्पूर्ण हतियार बुझाइसक्ने म्याथ थपे। अभिलेखमा यी मितिहरू अंकित भए पनि मैले सम्झे अनुसार बीचमा केही हतियार करिब 20-25 स्थान विभिन्न क्याम्पबाट ल्याएर बुझाएका थिए। त्यही बेला हेकाबाट एक गोप्य मेसेज उता पठाउन मेरो हात परेको थियो। यसलाई मैले तत्काल कोड बनाएर पठाएको थिएँ। उक्त कुराले यता काठमाडौँमा अरू नै खिचडी पाकिरहेको अनुभव भयो मलाई। उता फौजहरूलाई जीवन मृत्युको दोसाँधमा खटाएर यता दरबार ठिक माओवादी कालमा चाहिँ भित्रभित्रै कुनै स्रोतसित कार्य गरिरहेको थियो। सो स्रोतले त्यस बेला पनि माओवादीले चाहिँ झुक्याएर अन्त्यमा वाङदी भागेर गएका थिए। हिस्ट्री रिपिट्स इट्सेल्फ। सीधा सिंहप्रतापलाई सम्बोधन गरिएको अति गोप्य सन्देश थियो। वाङदी हाम्रा मित्र हुन्, उसलाई हाम्रो सुरक्षाका लागि 40-50 सशस्त्र गार्ड राख्न दिनु, अन्त्यमा उसले सबै बुझाएर आफू पनि आत्मसमर्पण गर्नेछ।
दस्तखत व्यवस्था युद्ध निर्देशक सहायक रथी भरत केशर सिंहको थियो। इस्टाब्लिसमेन्ट 22 अमेरिकी गुप्तचर संस्था CIA अन्य खम्प्या विद्रोहीलाई तालिम दिने र भारतीय गुप्तचर संस्थाहरू इन्टेलिजेन्स ब्युरो IB र पछि रसँग मिलेर भारत देहरादूनको चक्रता भन्ने स्थानमा पनि इस्टाब्लिसमेन्ट 22 प्रशिक्षण शिविर सञ्चालन गरेको थियो। दलाई लामा र नेपालमा परिचालित खम्पाहरूलाई तालिम र हतियारको साथै अन्य खर्चका लागि CIA हरेक वर्ष 17 लाख अमेरिकी डलर दिने गरेको थियो। सन् 72 मा रिचर्ड निक्सन अमेरिकी राष्ट्रपति बनेपछि यो सहयोग बन्द गरियो। नेपाली सेनाका प्रेमसिंह बस्नेतद्वारा लिखित नेप्लिज आर्मी इन टिबेटियन खम्पा डिसआर्मिङ मिसनबाट साभार। दरबारबाट सेनाले पाएको आदेश यस्तो थियो। यही पत्रको आधारमा फिलको सेनाबाट वाङदी उम्किन सफल भयो, तर सेनाभित्र धेरै कमलाई यो मेसेजबारे ज्ञात छ। मुस्ताङलाई नेपालबाट अलग पारी तिब्बत रिक्याप्चरका लागि आधारभूमि बनाउने लक्ष्य दलाई लामाको भएकोले सेनालाई खम्पाले प्रतिकार गर्ने खबर स्थानीयले दिएकोले फौज सतर्क थियो। यदि सेना आएमा नेपालकै विरुद्ध लड्ने आदेशको टेप स्वयं दलाई लामाको स्वरमा पठाएकाले वाङदीले आत्मसमर्पण गर्ने भनाई षड्यन्त्र हो भन्थे स्थानीयवासी। तर धेरै खम्पाले सेनासित आत्मसमर्पण गर्न चाहेका कारण वाङदी कमजोर हुन गएका हुन्। नेपाल राज्यको जमिन कब्जा गरेर मित्र राष्ट्रमाथि आक्रमण गराउने यिनै दलाई लामा हुन् भन्ने तथ्य आजका सन्दर्भमा पनि बिर्सन हुँदैन। म्याद नागेपछि जोमसोमबाट साउन 17 गते सेनाले आक्रमणको कारबाही गर्यो। चारैतिरबाट घेर्दै र तोपको फायरिङ सहित केसाङ क्याम्प घेर्दा समेत कतैबाट प्रतिकार आएन। चेतावनी दिँदा पनि कुनै जवाफ नआएपछि क्याम्पमा धावा बोलेर कब्जा गरी जमिनमुनि लुकाइएका हतियार र गट्ठा भारी मात्रामा जफत गरियो। वाङदीले धोका दिएर भागेको तथ्य सेनाको शरणमा आएका खम्पाहरूले बताए। सोही दिन बिहान 9 बजे वाङदीलाई भाग्न नदिने र ठोक्ने आदेश जारी भयो। अर्को दिनबाट आक्रमक तरिकाले चुसाङ, समार, घिलिङ तथा धमी क्याम्पहरू कब्जा गर्दै हतियार र केही खम्पालाई पक्रन सफल भयो। सेनाका अनुसार त्यो बेला बरामद गरिएका विभिन्न देशमा बनेका आधुनिक हतियारमा राइफल 543 वटा, ब्रेन्डगन 75 वटा, स्ट्यान्डगन 35 वटा, पिस्तल 16 वटा, 60 मिलिमिटर मोर्टार 8 वटा, 57 मिमी RCL 7 वटा, 60 मिमी बम 385 वटा, 55 मिनी बम 320 वटा, गोलीहरू 2 लाख भन्दा बढी तथा 5 थान संचार सेट लगायत सानातिना युद्ध सामग्री थिए। 50-60 जना आफ्ना नजिकका खम्पा सैनिक सहित थुप्रै खचर, लाखौं नगद, अत्याधुनिक हतियार तथा बहुमूल्य सामग्रीहरू लिएर गएको जानकारी पक्रिएका खम्पाहरूले दिए। मनाङ र मुस्ताङमा व्यापक खोजी गरियो। कागबेनी र झारखण्ड जाने टोलीले घमीमा वाङदीहरूले मारेको चौरीका चिन्ह भेटेपछि त्यसपछि उच्च इलाकामा ती हराए। युद्ध गर्न गएका हाम्रा सैनिकहरूसित हाई अल्टिच्युड पोसाक तथा इक्विपमेन्ट तथा मेडिकल साधन पनि थिएन। अपरेसनपछि सेनाले जोमसोममा हातैले एयरपोर्ट बनायो। सेनाको सहयोगमा सरकारले पासाङ नामक एक अद्भुत हर्टिकल्चर विज्ञको नेतृत्वमा मार्फामा एप्पल फार्मिङ र सागसब्जीको विकास गर्यो। स्थानीय जंगली स्याउमा जापानी स्याउको कलमी गरेपछि ठूलो स्याउ उत्पादन हुन थाल्यो। मुस्ताङीहरू देशकै उत्कृष्ट स्याउ र सब्जी उब्जाउन सफल भए। आजको विकसित जोमसङको नाम लिँदा सेना र ती पासाङको नाम भुले पाप लाग्छ। टिङ्करमा वाङदी कता गए थाहा नभए पनि जंगी अड्डाले पूर्व पश्चिम दुवै दिशाबाट फौजलाई सनाको बनाइराख्यो। अचानक सेप्टेम्बर पहिलो हप्तातिर सिमीकोटको यारी गाउँको प्रहरी चौकीबाट प्राप्त सूचना आयो। यो विवरण मेरो स्मरण अनुसार हो। पुरानो मेसेज खोजे भेटिन्छ। अन्यत्र प्रमाणित पूर्ण पाठ प्राप्त नहोला। वाङदीको टिमले गाउँमा राति चौरी लुटेर भोज खायो। नाचगान गरी केटीहरूलाई जबरजस्ती गर्यो। उनीहरूले भोलिपल्ट बिहान गाउँमाथिको चौकी कब्जा गरे, हतियार लुटे, तर वायरलेस सेट भने बिगारेनन्। तेरो सरकारलाई हामी सेप्टेम्बर सायद 10 थियो कि मा सिमानामा हतियार बुझाइदिन्छौ भनेर खबर गर भनेर हिँडे। बलात्कारको खबर गोरखापत्रमा छापियो। राष्ट्रिय पञ्चायतका मान्यहरूले उधुम मचाए र गृहमन्त्रीको राजीनामा मागे। सेनालाई कम आँकेर उक्त सेट नबिगारेर सन्देश दिएको हो। तर सेना सोचे जस्तो कम नभएकोले वाङदीको काल अवश्यम्भावी हुन पुग्यो। खबर प्राप्त हुनासार जंगी अड्डाले पश्चिम र सुदूरपश्चिमका वाहिनीपति ब्रिगेडियर जनरल आदित्य शमशेरलाई गो अहेड दियो। कुनै पनि हालतमा वाङदीका शकुनी जालमा नपर्ने मनस्थितिका आदित्य शमशेरले तत्कालै जमिनको मिहिन अध्ययन गरेर फर्स्ट राइफल गन र अरिदमन कम्पनीलाई विभिन्न ठाउँमा आक्रमक एम्बुसको ठोक आदेश दिए। नभन्दै वाहिनीपतिको मूल्याङ्कन अनुसार नै अरिदमन कम्पनीका जमदार दानबहादुर चन्द नेतृत्वमा
तीनै देशको सिमानाको केही 100 मिटरको टिङ्कर पासमा रहेको जालमा अन्ततः खम्पा काण्डकै विसर्जन भयो र सेनाको नाम फेरि उच्च भयो। तोकिएको निकै दिनसम्म कुनै गतिविधि नभए पनि फौज धैर्य गरेर बसिरह्यो। अन्य ठाउँमा भागिसकेको शंका पनि काठमाडौँमा गरिएको थियो। तर सेप्टेम्बर 15 भदौ 30 हो कि मा बिहानी पख अचानक टिङ्कर लिपुको एम्बुसमा थुप्रै खच्चरका साथ खम्पाहरूको लस्कर देखा पर्यो। छेउमा आइपुगेपछि फौजले फायर खोले। अगाडिका केही व्यक्ति सोत्तर भए। सबै भागेर अग्लो भाग भएको चिनतिर पसे। केही समयपछि संगठित भएर फायर गर्दै पोजिसन लिएर घटनास्थलमा प्रत्याक्रमण गरे। केही खम्पाले धेरै बेरसम्म लास तानेर लैजान भयानक प्रयत्न गरे पनि सेनाको कडा प्रहारका कारण सकेनन्। भोलिपल्ट थाहा भयो वाङदीको लास लैजान प्रत्याक्रमण गरेका रहेछन्। यदि लास लगेको भए आजसम्म पनि वाङदीलाई जीवित मान्न कर लाग्थ्यो र सेनाको नाममा खम्पा काण्ड असफल घटनाका रूपमा रहिरहन्थ्यो। साँझ अँध्यारो नभएसम्म खम्पाले मोर्टार, तोप लगायत अनेक हतियारले फायर गरे पनि लास लान सकेनन्। केही 100 मिटर पर भारतीय सीमामा भारतीय सुरक्षाकर्मी पनि युद्ध हेरेरै बसे। पछि पुल तरेपछि स्वागत गरेको देखिएको थियो। त्यस्तै चीनबाट पनि फायर सुनेर केही परबाट आइपुगेका सुरक्षाकर्मी पनि हेर्दै गरेका थिए। राति खोज तलासमा फेला परेका घाइतेहरूले वाङदी मरेको सूचना दिएर लास चिनाए। भोलिपल्ट काठमाडौँबाट पठाइएको हेलिकप्टरमा बाहिनीपति स्वयं गए। फौजलाई हौसला दिई बाहिनीपति फर्के। पक्रिएकाका भनाइमा वाङदी धेरैजसो यात्रामा चीनको भूभागबाट हिँडेर आएका थिए। 3-4 ग्रुप बनाएर आफू ग्रुप बदल्दै हिँड्ने वाङदी बिहान मात्रै इन्डिया आइपुग्न लागेकोले पहिलो ग्रुपको अग्रभागमा पुगेको रे। सेनाले त्यहाँ आएर यत्रो एक्सन लेला भन्ने उनलाई कल्पना पनि थिएन रे। अर्को दिन फोटोग्राफर लप्टन चन्द्रबहादुर थापा र स्वयं हिसी गएर शनाखत भएपछि सरकारले फुक्यो। त्यसपछि गृहमन्त्री जोगमेयर श्रेष्ठले हाउसमा भने मान्यज्यूहरूको निर्देशन अनुसार हामीले आततायीहरूमाथि कारवाही गर्ने आदेश दियौं र सुरक्षाकर्मीले तत्कालै वाङदीलाई मारेर सजाय दिए। यो लेख लेख्ने राजेन्द्र थापा नेपाली सेनाका सेनानिवृत्त उपरथी हुन्। अनि यो लेख अन्नपूर्ण पोस्टमा 2071 सालमा प्रकाशित भएको थियो। यो थियो खम्पा विद्रोहको बारेमा नेपाली सेनातर्फबाट आएको भनाई। खम्पा विद्रोहको बारेमा अरू थप विवरणहरू म आगामी दिनमा पनि प्रस्तुत गर्नेछु। अनि यो बारेमा तपाईको भनाई कमेन्टमा लेखेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।